छोरीहरूलाई पढाइमा प्रोत्साहन गर्न प्रदेश दुईका मुख्यमन्त्री लालबाबु रावतले घोषणा गरेको बेटी बचाऊ बेटी पढाऊ अभियान चलाएर साइकल वितरण सुरु गरेपछि प्रभावकारी बनेको छ। यो अभियानसँगै विद्यालय आउने छात्राको संख्या पनि बढेको छ। छोरीहरूलाई विद्यालय पठाउन अभिभावकलाई उत्प्रेरणा जगाउँदै थालिएको अभियानका लागि प्रदेश दुईमा 20 करोड रुपियाँ विनियोजन गरिएको छ। सोही रकमबाट सप्तरीमा साइकल वितरण अभियान चलाइएको हो। सप्तरीमा अहिलेसम्म झन्डै 2300 छात्रालाई साइकल वितरण गरिसकिएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। यो अभियान प्रभावकारी भएको भन्दै प्रदेशसभा सांसदले पनि खुसी व्यक्त गरेका छन्। सरकारले चलाउने अभियानसँगै अभिभावकलाई पनि सचेत गराउनुपर्ने प्रदेशसभा सांसदको माग छ। समाजको पुरै शिक्षित गरेको उद्देश्यमा प्रदेश सरकार 8 क्लास एउटा प्रोत्साहन पुरस्कारको एउटा कार्यक्रम चला रहल छ। यी कार्यक्रम सबदिन निरन्तर रहतै, हामीसब सरकारले घच घचेबै। आदमीके स्कुल एनाइ जरुरी छ, अहाँसब निरन्तर स्कुल आउ। एहिके लेल एउटा प्रोत्साहन पुरस्कारके रूपमे प्रदेश सरकार सभी साथीके सभी 8 क्लासके एहि दुआरे चयन केलकै किएकि 8 क्लासके छात्रा सबके साइकिल चलबै लए आबै छै सरकारके द्वारा। शायद 6 क्लासके 5 क्लासके नहि चलबै लए आबै छै कि, ताहि दुआरे 6 क्लास 5 क्लास अगर नहि पढ़लै। ई कार्यक्रमके हमसब सरकारके आग्रह करबै निरन्तर राखै लए। साइकल पाउने भएपछि विद्यालय जाने छात्रा पनि खुसी भएका छन्। साइकलकै कारण विद्यालय जाने समय पाएको तथा आफूहरूलाई विद्यालय जाने साधन पनि भएको भन्दै छात्राहरू पनि खुसी भएका छन्। हामीहरूलाई अति नै खुसी लाग्दैछ कि अब महिलाहरू पनि छात्राहरू पनि नियमित स्कुल गर्न पाउँछौँ। हामीहरूलाई सरकारले अति नै राम्रो साधनहरूको व्यवस्था गर्नुभयो। यो साइकल पाएर पक्कै नै छात्राहरू अब सधैँ नियमित रूपमा विद्यालय आउन सक्छ। धेरै खुसी लागिरहेको छ, धेरै रमाइलो फिल भइरहेको छ। सरकारलाई धन्यवाद। विद्यालयका शिक्षक पनि विद्यालय आउने छात्राको संख्या बढ्नुका साथै नियमित भएको भन्दै उत्साहित भएका छन्। विद्यालयमा आउने छात्राको संख्या बढाउन गरिएको पहललाई सरकारको अभियानले ठुलो मद्दत पुगेको शिक्षकहरूको भनाइ छ। 3 किलोमीटर दूरसँग आबै छलै हँ, जाहिसँ ओकरा सबके विद्यालयमे समयपर पहुँचैमे कठिनाइ होइत रहै आओर हुनकर घंटियो छुटि जाइत रहै बच्चा सबके। तऽ एहिसँ की भेलै, एकटा सहयोग जे बच्चा सब स्वस्फूर्त भऽ कऽ आब एकदम समयपरमे विद्यालय एतै। आओर एबसेंटो जे होइ छलै हँ 1-2 दिन, सेहो हमर बच्चा सब आब एबसेंट नहि एतै। आओर पढ़ाइ प्रति एकटा उत्सुकता एकटा उत्प्रेरणा बच्चा सबमे सेहो जागलै हँ, सङ्गे अभिभावकके सेहो जागलै हँ। घरबाट टाढा पढ्नेर आमा बुवाको आर्थिक हैसियतले साइकल खरिद गर्न असमर्थ अति विपन्न छात्रलाई पढाइमा सहजता तथा उनीहरूको शिक्षामा पहुँच वृद्धि गर्ने उद्देश्यले प्रदेश दुईले ल्याएको बेटी बचाऊ बेटी पढाऊ अभियान अत्यन्त प्रभावकारी भएको भन्दै स्थानीय अभिभावक र बुद्धिजीवीले यसलाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट MK माझीको रिपोर्ट।